नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषम सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे सत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ तन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्ति। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणः चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते उपनिषद्धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्ति शान्ति शान्ति। अब पूर्वाधिकरणमा परमात्मालाई सबैको अन्तर्यामी भएर रहँदा पनि तत्तत् पदार्थहरूको दोषको सम्बन्ध हुँदैन, किनकि परमात्मा उभयलिङ्ग सदा रहने भएको हुनाले समस्त दोष रहित र समस्त कल्याण गुणका आश्रय रहने भएको हुनाले परमात्मामा कुनै प्रकारको दोषको सम्बन्ध हुँदैन भनेर बताइएको थियो। अब अहि कुण्डलाधिकरण आउँछ। उभय व्यपदेशात् त्वहि कुण्डलवत्। जगत ब्रह्म को परमात्मा साथमा अभेद पनि बताया छ, भेद पनि बताया छ। कुनै वाक्यले आत्मैवेदम सर्वम ब्रह्मैवेदम सर्वम भनेर सबैको साथमा अभेद बताएछ और कसैले कुनैमा भेदको निरूपण छ। अस्मान् मायी सृजते विश्वमेतत् तस्मिश्चान्यो माया रस निरुद्ध इत्यादि अचितद्वारा परमात्माले रचना गर्दछन् भनेर यहाँ भेद बताएछ। इति एकत्व नानात्व, एकत्व माने अभेद, जगत ब्रह्म को साथमा अभेद, आत्मा नै ब्रह्म नै सब जगत हो यो सब हो भनेर यसमा अभेद बताएछ। अस्मान माई इत्यादिमा भेद रूपले बताएछ। अस्मात् भने अचित तत्त्वबाट माई मायापति परमात्माले यस जगतलाई रचना गर्दछन् भनेर अभेद पनि बताएछ, भेद बताएछ। कहाँ गयो? अलग आयो। भेद र अभेद दुईटै बताएको हुनाले अहे सर्पको कुण्डल भावत, एक नै सर्प लामो हुन्छ फेरि त्यो बेरिएर कुण्डल भावलाई प्राप्त हुन्छ। त्यस्तै प्रकारले अहे कुण्डल भावाधिवत ब्रह्म स्वरूपस्यैव, ब्रह्म स्वरूप नै पूर्वमा जो बताया था द्वैभाव ब्रह्मणो रूपे भनेर जो बताइएको थियो मूर्तामूर्त ब्राह्मणमा,
तो उसमें परमात्मा को गुणहरूको निषेध गरेछ भनेर पूर्व पक्ष गरेर नेति नेति भनेर अनि त्यस पछाडि बताइएको थियो। त्यस पछाडि बताइएको थियो कि यो परमात्माको जो दुई प्रकारको रूप बताएछ, जगत रूप जगत वैभव, त्यसलाई निषेध गरे होइन, परन्तु परमात्माको यति मात्रै छ भनेर जो यति परिमाण माने भन्छ त्यसलाई निषेध गरेको। योभन्दा पनि अझ धेरै छ यति मात्र होइन ब्रह्म भनेर गरिएको थियो भनेर त्यसैको फेरि यहाँ चर्चा गरिँदैछ। द्वैभाव ब्रह्मरूप इत्यादि न उक्त पृथ्व्यादि भाव, यही यस श्रुतिमा शङ्का गरिँदै यो पूर्व पक्ष सूत्र हो यो कि द्वैभाव ब्रह्मणो रूपे भनेर परमात्माका दुई रूप बताएको थियो, पृथ्व्यादि भाव एउटा रूप बताएको थियो। अब कसरी भन्दा एउटै ब्रह्मको दुई रूप बताएको, भेद र अभेद बताएको हुनाले अहि कुण्डलोत मान्नुपर्छ। सर्पको कुण्डल भाव जस्तै कारण वाक्य कारण रूपमा अब फेरि कार्य रूपमा दुई प्रकारले एउटै जो ब्रह्म हो, एउटै जो अहि हो, जस्तै सर्प आफ्नो लामो स्वरूपमा हुन्छ कारण अवस्थामा और कुण्डल भावलाई पनि प्राप्त गर्छ एउटै सर्प। त्यस्तै प्रकारले ब्रह्मको नै भिन्न अवस्था हो, भिन्न परिणाम हो भनेर बताइएको थियो। पृथ्वी इत्यादि रूप हो, कुण्डल भाव बदलिनु, और अर्को अवस्था कारण अवस्था हो। तो दुईटा रूप परमात्मा के हुन् भनेर बताएको थियो। यो पूर्व पक्ष सूत्र हो। और दोस्रो सूत्र आउँछ प्रकाशाश्रयद्वा तेजस्त्वात्, एउटै ब्रह्म परिणत भएर परिणामलाई प्राप्त गरेर जगत रूपमा भएको हो। यस कारणले यो कारण ब्रह्म र कार्य ब्रह्म त एउटै बन्छ। यो अहि कुण्डल भाववत भनेर बताएको थियो। कुण्डल नै त्यसरी प्रतीत भएको भनेर पहिले बताएको थियो, पहिलो सूत्र यसमा बतायो। और यसमा बताइँदैछ प्रकाशाश्रयद्वा तेजस्त्वात्, बा शब्दले अर्को पक्ष बताइँदैछ। प्रकाश तदाश्रयोर यथा स्वरूप भेदेपि, जस्तै प्रकाश र प्रकाशमान पदार्थ छ कुनै, जस्तै सूर्य छ प्रकाशमान पदार्थ, त्यसको प्रकाश जो छ, प्रकाश भेद सुन्छ, सूर्यको प्रकाश भन्छौँ। यसरी प्रकाश हो यसको आश्रय, प्रकाश माने प्रभाको आश्रय सूर्य आदि पदार्थ। यिन दुईको जसरी स्वरूप भेदे स्वरूप भेद छ, स्वरूप भिन्न छन् भए पनि तेजस्तो योगेन, तेजस्तो रूपी धर्मको सम्बन्धले ऐक्यम एकता हुन्छ। सूर्य भनिन्छ, एक सूर्य भनिन्छ, प्रकाशले युक्त उसलाई एक सूर्य भन्छन्, किनकि प्रकाश पनि तेजो रूप छ और सूर्य पनि तेजो रूप छ। यस कारणले तेजस्तो धर्म दुवैमा एक भएको हुनाले ऐक्यम अभेद बताइन्छ। यस्तै प्रकारले अचित ब्रह्मणोश्च एक जाति योगेन, अचित र ब्रह्म एक जाति हुन्, एक जाति भएको हुनाले यसमा पनि भेद र अभेद दुइटै बताइन्छ। एक जाति भएको हुनाले एवं अचित ब्रह्मणोश्च एक जाति योगेन, ये तो एक जाति हो, एक जाति या ब्रह्मत्व जाति हो या जो छ अचित जाति ब्रह्मत्व जाति, एक जाति भएको हुनाले दुवैमा भेद पनि अभेद पनि व्यवहार गरिन्छ। तेजस्त्वात्, दुवै तेजस्व रूपी दुवैमा सम्बन्ध भएको छ, तेज पदार्थ छ। त्यस्तै प्रकारले यहाँ पनि मान्नु पर्दछ, प्रभा र प्रभाव जस्तै। जगत र ब्रह्ममा पनि अवस्था विशेषले, अवस्था विशेषको सम्बन्धले विशिष्ट तेज विशिष्ट रूपले एक पदार्थ छ अनि एक जाति, एक प्रकाश जाति भएको हुनाले एकत्व पनि व्यवहार गरिन्छ। त्यस्तै प्रकारले जगत र ब्रह्मको पनि अभेद बताएको हो।
एक जाति भएको हुनाले भेद पनि भएर अभेद भनिन्छ। त्यस्तै प्रकारले यहाँ पनि भएको हो। यो आत्मैव इदं सर्वम भनिन्छ। आत्मा नै यो सबै जगत हो, ब्रह्मैव इदं सर्वम भनेर यसरी अभेद बताइएछ। कसरी भन्दा जस्तै एक प्रकाशमान पदार्थ छ, त्यसमा दुईटै प्रकाशमान पदार्थ भएको हुनाले भेद व्यवहार पनि गरिन्छ, अभेद पनि गरिन्छ। त्यस्तै प्रकारले यहाँ भेदाभेद व्यवहार गरिएको कि आत्मैव इदं सर्वम भनियो, फेरि जगत ब्रह्म भेद पनि बताइयो। आसमान माई सिजते विश्व भनेर भेद पनि व्यवहार गरियो। जस्तै तेजस पदार्थ एउटै भएको हुनाले, एक जाति भएको हुनाले, तेजस रूपी एक जाति भयो, एक जाति भएको हुनाले अनि भेद पनि बताइन्छ, अभेद पनि व्यवहारिन्छ। सूर्यको प्रभा, प्रकाशमान पदार्थको प्रकाश भन्दा भेद व्यवहार पनि भयो। विशिष्ट रूपले एकै छ, एक वस्तु भनेर बताइन्छ, एक सूर्य भनेर बताइन्छ। त्यस्तै प्रकारले ऐक्यम एवं अचित ब्रह्मणो, यस्तै प्रकारले अचित र ब्रह्म एक जातीय हुन्, एक जातीय पदार्थमा। जस्तै प्रभा र प्रभावानमा एक जातीय दुइटै भएको हुनाले भेद पनि अभेद पनि व्यवहार गरिन्छ। त्यस्तै प्रकारले अचित ब्रह्म पनि एक जातीय भएको हुनाले तजातीय रूपले एकत्व, भिन्न फेरि यसको यो जाति भनेर, यो भिन्न भनेर भेद पनि हुन्छ, व्यक्ति र जातिको भेद जस्तै। अतः दुइटै यसरी व्यवहार भएको हो। यो भिन्न भएर हो कि एकै पदार्थ हो भन्ने जिज्ञासा थियो। त्यसैमा यहाँ दुईटा समाधान पूर्व पक्ष अनुसार हुन्छन्। यो सूत्रकारलाई मान्ने छैन, यो सिद्धान्त होइन, पूर्व पक्ष हो यो समाधान। सूत्रकारले भन्नुहुन्छ पूर्ववद्वा, वा शब्द पक्षद्वय व्यावृत्त्यर्थ, पूर्वमा बताएको पक्ष र यो पक्ष, यी दुइटै जो पक्ष छन् दुवैलाई व्यावृत्त गर्दैछ, त्यतिकै भिन्न सिद्ध गर्दैछ सिद्धान्त। उनीलाई निवृत्तिको लागि यो वा शब्द हो, विकल्पार्थ होइन यो। त्यतिकै भिन्न बताइन्छ यहाँ, दुवै मान्य नभएर तेस्रो पक्ष सिद्धान्त बताइँदैछ कि दुवैको निवृत्तिको लागि वा हो। यथा पूर्वत्र जीवस्य प्रकाश जाति गुण शरीरवद विशेषणतैक स्वभावतया विशिष्ट एकदेशत्वेन अंशत्वम, जस्तै पूर्वमा बताइएको थियो अंशो नाना व्यवदेशात् इत्यादि अंशाधिकरणमा। जीव जो छ, जस्तै पदार्थ प्रकाश छ, जाति छ, गुण छ, शरीर छ, यस्तै प्रकारले ब्रह्मको यो पनि अंश हो। प्रकाशमान पदार्थको प्रकाश जसरी अंश हो, तथा जाति विशिष्ट पदार्थको जाति विशिष्ट जो छ त्यसको जो जाति हो त्यो एक देश उसको अंश हो। गौ भन्छ, गोत्व विशिष्ट गो छ, त्यसमा गोत्व जस्तो उसको विशेषण। और जस्तै गुणवान पदार्थ नीलो घटा भनियो, तो नीलत्व जो गुण हो त्यो जस्तै गुणवान पदार्थको, गुणवाला पदार्थको त्यो के भन्छन् अंश हो, एक विशेषण हो। त्यस्तै शरीर, शरीरवद, शरीर जस्तै शरीरवाला व्यक्तिको के हुन्छ विशेषण हुन्छ। जाति जसरी विशेषण हुन्छ, जातिमान पदार्थको प्रकाश जसरी एक अंश एक विशेषण भएर त्यो अंश भनेको हुन्छ, त्यस्तै जाति व्यक्तिको तो जाति यदि तीनवटा चारवटा बताइन्छ। प्रकाशमान पदार्थको प्रकाश, जाति युक्त पदार्थको द्रव्यको जाति, और गुणवान पदार्थको गुण, और शरीर विशिष्टको शरीर, यो के हुन्छ विशेषण भन्दछ। उसका प्रति विशेषण भनेर एक अंश बन्छ। तो विशेषणतैक स्वभावतया यिनी सबै विशिष्ट पदार्थका विशेषण बनेर रहने स्वभाववाला छन्। प्रकाशमान पदार्थको प्रकाश उसको विशेषण भएर रहन्छ, प्रकाशमान पदार्थको जाति जातिवान पदार्थको विशेषण भएर रहन्छ, गुणवान पदार्थको गुण विशेषण स्वभाव विशेषण भएर रहन्छ। जस्तै शरीर आत्माका प्रति विशेषण भएर रहेको हुन्छ, विशेषण भएर रहनु नै स्वभाव हो। त यस प्रकारले जाति विशिष्ट व्यक्ति, गुण विशिष्ट
गुण शरीर पनि के छ आत्माका प्रति विशेषण रहन्छ। अतः विशिष्टैक विशिष्ट एक देशत्वेन विशिष्टको एक देश हुन्छ। तत्तत् पदार्थले विशिष्ट भने विशेषण व्यक्तिलाई विशेषण युक्तलाई भन्छन् विशिष्ट। विशेषण विशिष्ट विशिष्टले युक्त विशेषणले युक्त जो विशिष्ट पदार्थ हुन्छन् यिनी सबै आफ्ना आफ्ना आश्रयका प्रति प्रकाश जाति गुण र शरीर आफ्ना आफ्ना आश्रयका प्रति विशेषण भएर रहनु नै यिनको स्वभाव हुन्छ। त्यस्तै विशेषण बनेर रहनु नै एकमात्र स्वभाव भएको हुनाले विशिष्ट पदार्थका प्रति एक देश जो हुन्छ वो अंश बन्छ। एक देश पनि एक भाग उसको विशिष्टको एक भाग भएको हुनाले अंश बन्छ। यस्तै प्रकारले अचित ब्रह्मको पनि कस्तो प्रकार छ भन्दा एवं अचित वस्तुनोपि अचित वस्तुको पनि स्वभाव छ कि अचित विशिष्ट परब्रह्मका प्रति विशेषण भएर रहनु। यस प्रकारले यसमा विशिष्ट पदार्थमा भिन्नता पनि हुन्छ अभिन्नताको पनि व्यवहार हुन्छ। विशेषण र विशेष्य अलग अलग हुन्छन् और विशिष्ट एउटै हुन्छ। एक पनि व्यवहार गरिन्छ। विशेषण अलग अलग गर्दा भेद और विशिष्ट रूपले एक हुन्छ। त आत्मैव इदं सर्वम यो जो भनेको यो चिदचितो एकेनैव शब्देन चित अचितको एक शब्दले व्यवहार गरिरहेछ एउटै शब्दले आत्मैव इदं सर्वम भनेर चेतना चेतन सबैलाई यो आत्मा माने परमात्मा नै यो सब हो। सब हो भने सबै सारा जगतलाई देखाइदिएछ। आत्मै हो भनेर चिदचितो चेतना चेतन जो पदार्थ हो उनको एकै नै शब्देन एक शब्द के आत्मै हो भनेर चिदचितो एकै नै शब्देन ऐक्य विधानम ऐक्य विधान अभेद वर्णन गरेको हो। ऐक्य माने अभेद अभेदको विधान हो। यो कसरी हो भन्दा इति अंशत्वमपि एकरूपम अंशत्व जो हुन्छ उसको एक रूप हुन्छ। यो जस्तै अंश वो पदार्थको अंश बताइन्छ। विशिष्ट पदार्थको एक देशलाई अंश भनिन्छ। यो जीवात्मा परमात्माको अंश बताइएछ। त्यो अंश कस्तो हो एउटा त पृथक गर्न योग्य अंश हुन्छ समुदायदेखि एउटा त्यो विशिष्टदेखि अपृथक पृथक गर्न योग्य हुँदैन। यिनी जो हुन् जस्तै यिनी पृथक एकदम पृथक गरेर वर्णन गर्न सकिँदैन। त्यसैमा रहँदै अनि भेद व्यवहार पनि हुन्छ अभेद व्यवहार हुन्छ। प्रकाशमान पदार्थको प्रकाश जातिमान पदार्थको जाति गुणवानको गुण और आत्माको प्रति शरीर यो जो छन् विशेषण भएर रहनेवाला जो पदार्थ हुन्छन् विशिष्टमा जो एक देश हुन्छ विशिष्ट पदार्थ विशेषण विशिष्टै हुन्छ विशेषण भन्दछ नि सबै। त विशिष्टका प्रति एक देश भएको हुनाले एक भाग भएको हुनाले अंश बन्छन्। यस्तै प्रकारले अचित वस्तु नोपी अचित वस्तु पनि यो विशिष्ट पदार्थ अचेतन विशिष्ट परमात्मा एक छ। अचेतन विशिष्ट अचेतन परमात्माका प्रति विशेषण छ परमात्मा विशिष्ट। तो अचितवाची शब्दले पनि परमात्मा परिलाई बताइन्छ अचित विशिष्ट परमात्मालाई बताइन्छ। आत्मविदम सर्वमिति आत्मविदम सर्वम जो बताइयो यहाँ यति चिदचितो एकेनैव शब्देन चेतना चेतन पदार्थलाई एउटै शब्दले बतायो आत्मा नै यो जगत हो भनेर एक शब्दले बताइयो। एक शब्दले बताएको ऐक्य विधानम अभेद रूपले बताउनु एउटै शब्दले आत्मा नै हो भनेर बतायो। अंशत्वम अभिधानम इति बताइएको अंशत्वम अपि एक रूपम अंशत्व पनि एक रूप हुन्छ परमात्माको विशेषण भएर रहने उसको स्वरूप हुन्छ। पूर्ववद्वा भनियो सूत्रमा पूर्व मतलब अंश बताउँदा विशेषण अंश अंशाधिकरण जसरी बताइएको थियो कि विशिष्ट पदार्थको विशेषण जो छ उसको विशेषण भएर रहन्छ नि यस्ता यस्ता पदार्थ शरीर आत्माका प्रति विशेषण भएर रहन्छ। त विशिष्ट पदार्थको एक देशलाई अंश भन्दछन् अंश रूपले हो। त्यस्तै प्रकारले यहाँ पनि चेतन अचेतन जो छन् परमात्माका प्रति यिनी विशेषण भएर रहनेवाला हुन्। अतः विशिष्ट पदार्थलाई एक वर्णन गर्नको लागि एकत्वेन आत्मविदो सर्वम एक शब्दले बताइएको छ।
उनको एक ऐक्य रूपले वर्णन गरिएको छ। त्यसैमा फेरि विशेषणलाई र विशेष्यलाई अलग अलग वर्णन गरिन्छ। यो विशेषण हो, यो विश्व हो भनेर, यो प्रकाश हो, यो प्रकाशमान पदार्थ हो। जस्तै गोत्तो जो छ, गौका प्रति विशेषण भएर रहन्छ, त उसको एक देश भएको अंश छ। त्यसमा एकै शब्दले पनि वर्णन गरिन्छ, गौ भनेर, एक भनेर। फेरि त्यसलाई अलग अलग गरी पनि छ, यो जाति भनेर, यसको जाति गोत्तो जाति र गो। विशिष्ट पदार्थमा विशेषण विशेष्यलाई अलग अलग वर्णन गर्दा भेद रूपले पनि व्यवहार हुन्छ। और जब एउटै शब्दले विशेषलाई वर्णन गर्दा एक शब्दले प्रयोग गरिन्छ। आत्मैव इदं सर्वम भन्यो। इतर पक्षहरू अरू दुईटा पक्ष छन्। एउटाले भनेको थियो कि प्रकाशमान पदार्थ जस्तै प्रकाश जो छ उसको भेद व्यवहार गरिन्छ, विशेष रूपले अभेद व्यवहार पनि गरिन्छ। प्रकाशलाई उदाहरण दिएको थियो, प्रकाश र प्रकाशमान पदार्थमा पहिलो सूत्रमा अहि कुण्डलवत बताएको थियो। सर्पको कुण्डला, एउटै सर्पको कुण्डलाकार जस्तै भएर जगत यो छ बाँधिएको, यो कुण्डलाकार नै अचित वस्तु जस्तो हो। और जो लामो हो त्यो कारण ब्रह्म हो भनेर जो बताइएको थियो। यो दुईटै पक्षमा पहिला निवृत्त गरेर बताइन्छ। पहिलो पक्ष र दोस्रो पक्षमा दोष बताइँदैछ। इतर पक्षहरू ब्रह्मण सदोषता, अन्य पक्षमा ब्रह्ममा दोष आउँदछ, किनकि त्यो ब्रह्म नै तद्रूपले परिणत भएको हुन्छ। यस कारणले परिणामित्व आदि दोष आउँछ। इतर पक्षहरू ब्रह्मण सदोषतादि दुर्वारम, दोषयुक्त हुनु ब्रह्ममा उसलाई हटाउन सकिँदैन, अवश्य नै दोषको सम्बन्ध हुन्छ पहिलो पक्षमा। किनकि एउटामा परिणाम हुन्छ ब्रह्मको तद्रूपमा, परिवर्तन हो, परिणामित्व दोष ब्रह्ममा आउँछ। दुईटा पक्षमा पूर्वका दुई पक्षमा दोष आउँछ, दोष प्राप्त हुन्छ, दोष विद्यमान हुन्छ, परमात्मा आउँछ, निवारण गर्न सकिँदैन। दुर्वार माने अवश्य नै हुन्छ। एकै पदार्थ अवस्थाभेद माने एउटै पदार्थको अवस्थाभेद हुनेपछि ब्रह्ममा के हुन्छ, अचित, ब्रह्म अचित हुन जान्छ। एउटै जस्तै अहि जो छ त्यो नै कुण्डल आकारलाई प्राप्त गर्छ, त्यस्तै प्रकारले ब्रह्म नै अचित रूपलाई प्राप्त गर्ने हो। अचित रूप प्राप्त गर्दा के आउँछ, परिणामित्व दोष आउँछ पहिलो पक्षमा। और एक जातीय मान्ने हो भने, एक जातीय मान्दा के हुन्छ, असत्व गोत्व आदि जस्तै ब्रह्ममा एउटै जाति, एउटै सबै एउटै जाति भन्दा त्यो भिन्न भिन्न जाति हुन्छन्, भिन्न जातीय पदार्थ हुन्छन्, उनीमा एकत्व प्राप्त हुन्छ, एकत्व रूप प्राप्त हुन्छ दोष। और यो सिद्धान्तमा विशेषण र विशेष्य मानियो। अंशांशी भाव, अंशांश कहाँ भयो, यो त आयो। ब्रह्मण सदोषता दि दुर्वारम, यस्य पृथ्वी शरीरम यस्य आत्मा शरीरम यति अचित वस्तु। अब सिद्धान्तमा दोष हुँदैन। कसरी भन्दा, यस्य पृथ्वी शरीरम, परमात्माको पृथ्वी शरीर बतायो। यस्य आत्मा शरीरम, जसको जीवात्मा शरीर हो भन्दा शरीर शरीरी भाव सम्बन्ध आउँछ दुवैमा, जगतमा र ब्रह्ममा। जीव पनि परमात्माका प्रति शरीर और अचित वस्तु पनि परमात्माका प्रति शरीर, शरीर शरीरी भाव। शरीर शरीर भावमा के हुन्छ, विशेषण विशेष भाव हुन्छ दुवैमा। शरीर आत्माका प्रति विशेषण भएर रहन्छ, अपृथक सिद्ध विशेषण भएर नै रहन्छ। यसकारणले विशिष्टलाई एक देश, विशिष्टको एक देशलाई अंश भनिन्छ भनेर अंश रूपले जो व्यवहारमा बताइएको थियो, यस प्रकारको अंश भनेर अंशाधिकरणमा, त्यस्तै प्रकारले विशेषण विशेष्यमा यो विशेषण हो, यो विशेष्य हो भनेर पृथक व्यवहार पनि गरिन्छ। तथा विशेषण युक्त जो पदार्थ हो त्यो एक पनि हुन्छ, एक भनिन्छ। जस्तै
मनुष्य भनिन्छ, एक मनुष्य भनिन्छ। त मनुष्यत्व जातिले युक्त उसलाई विशेष रूपले एक व्यवहार गरिन्छ, एउटै शब्दले बताइन्छ, किनकि उसका प्रति यो विशेषण भएर रहनु नै शरीरको धर्म हो। यस्तै प्रकारले परमात्माका प्रति चित अचित दुईटै शरीर हुन्। शरीर भएको हुनाले आत्माका प्रति शरीर विशेषण भएर रहन्छ, विशेषण भएर रहन्छ। त यस कारणले यसै आत्मा शरीर चिदचित वस्तु नो शरीरतया, यही बताइन्छ। इस श्रुति प्रमाण अनुसार चेतन र अचेतन, चेतन जीवात्मा, चित भनेको जीवात्मा, अचित भनेको अचित वस्तु, यी दुवै वस्तु जो हुन् ब्रह्मका प्रति शरीरतया, शरीर भएको हुनाले तद विशेषणतैको स्वभावता, उनको विशेषण भएर रहनु नै उनको स्वभाव हो, स्वाभाविक उसको गुण हो, स्वभाव हो, उनको स्वभाव सिद्ध हुन्छ। अतः यो भेद व्यवहार गरेको के हो त अचितवाचक शब्दले पनि ब्रह्मलाई बताइन्छ, किनकि अचित विशिष्ट ब्रह्मलाई बताइन्छ। बताएको हुनाले अचित उसको विशेषण हुन्छ, परमात्मा उसको विशेष हुन्छ। विशेष भएको हुनाले विशिष्ट पदार्थलाई एकत्व नै व्यवहार गरिन्छ। अचितवाचक शब्द पनि अचित विशिष्ट ब्रह्मलाई बताउँछन्। चितवाचक शब्द पनि जस्तै शरीरवाचक शब्द शरीर विशिष्ट आत्मालाई बताउँछन्। त्यस्तै प्रकारले जो छन् ये चेतन अचेतन जो पदार्थ हुन् ती पनि परमात्माका शरीर भएको हुनाले शरीर विशिष्ट ब्रह्म एक छ और शरीर उसका प्रति विशेषण भएर रहन्छ। अतः यो विशेष्य हो, यो विशेषण हो भन्दा भेद व्यवहार पनि हुन्छ और फेरि त्यो विशेषण विशिष्ट पदार्थ एक हुन्छ। यसकाले उहाँ एक शब्दले पनि व्यवहार गरिन्छ। यो सिद्धान्त पक्षमा दोष छैन, अन्य पक्षमा परिणाम मान्नुपर्छ। एक जातीय मान्नु पर्यो, एक जातीयत्व भिन्नत्व अभिन्नत्व दुईटै प्राप्त गर्दा अन्य जातिका साथमा पनि एक जातीय मतलब अभिन्नत्व प्राप्त हुन्छ। और परमात्मामा यसरी भन्दा दोषको सम्बन्ध छैन भनेर निषेध पनि गरिन्छ। प्रतिषेधाच प्रतिषेध पनि गरिएको छ कि उस पदार्थमा त्यसका भित्र रहेर परमात्मामा दोषको सम्बन्ध हुँदैन भनेर स्वयं श्रुतिमा निषेध गरिएको छ। यो शरीरभित्र परमात्मा रहन्छ, त यस शरीरभित्र रहन्छ भनेपछि शङ्का गरिएको छ कि यो शरीर बुढो हुँदा ब्रह्म पनि बुढो होला, यो उसलाई रोग लाग्दा ब्रह्मलाई पनि लाग्ला, और यसको हनन हुँदा ब्रह्ममा पनि त्यो प्राप्त होला भनेर शङ्का गरिएको छ। यदि यो जग्गा यो शरीर ब्रह्मको पुर हो भनेको छ, पहिले ब्रह्मपुरम भनेको छ, यो शरीरलाई ब्रह्मको पुर हो वासस्थान हो भनेपछि शङ्का गरिएको छ। शङ्का यो गरिएको छ कि यदि शरीरको भित्र ब्रह्म रहन्छ भन्दा शरीर जीर्ण हुँदा जीर्ण होला, शरीर बुढो हुँदा बुढो होला, यसलाई यो शरीर मारिँदा त्यो पनि हननको सम्बन्ध होला भन्दा अगाडि श्रुतिमा निषेध गरिएको छ। नास्य जरया एतद् जीर्यति, नास्य हननेन एतद् हन्यते। यो शरीर बुढो हुँदा यो जीर्ण हुँदैन, वृद्ध हुँदैन। यसको हननले ब्रह्ममा हनन आदि लाग्दैन, सम्बन्ध हुँदैन। शरीरका धर्म परमात्मामा विशेषभूत परमात्मामा सम्बद्ध हुँदैनन् भनेर निषेध गरिएको छ। प्रतिषेधाच शरीरका धर्म विशेषणका धर्म चेतन अचेतनका धर्म परमात्मामा निषेध गरिएको छ। अतः शरीरगत चेतना चेतन रूप शरीरगत धर्म जो दोष वो परमात्मालाई प्राप्त हुँदैनन्। यो बताए नास्य जरया एत जिरियति न बधे नास्य हन्यते बताइएको छ। यसलाई मार्नाले परमात्मालाई हनन हुँदैन, यो जीर्ण हुँदैन। यो त सत्यम ब्रह्मपुरम, यो त निर्विकार ब्रह्मरूप पुर हो भनेर बताइएको छ। इत्यादि न अचित धर्म प्रतिषेधाच, अचितका धर्म परमात्मामा छैनन्। जीर्ण हुनु, हनन क्रियाको विषयमा नै मारिनु, यो सब अचितका धर्म हुन्। त्यो यसभित्र रहेर पनि परमात्मामै अचितका धर्महरूको सम्बन्ध हुँदैन भनेर प्रतिषेधाच, त्यो धर्मको सम्बन्ध निषेध गरिएको छ। अचित धर्म प्रतिषेधाच, अचितको धर्म निषेध गरेको हुनाले
यस पक्षमा शरीरार्थ भाव सम्बन्धद्वारा भेदाभेद व्यवहार गरेर यो मान्यता के हुन्छ, दोषको सम्बन्ध हुँदैन, विशिष्टलाई अभेदेन पनि व्यवहार गरिन्छ, अनि फेरि विशेषण विशिष्टलाई अलग अलग व्यवहार गर्दा भेदेन पनि भनेर यो जो शरीरात्म भाव पक्षलाई स्वीकार गरियो, पूर्वका दुईटा पक्षलाई स्वीकार गरिएन। ब्रह्ममा दोष सम्बन्ध, किनकि ब्रह्ममा दोषको सम्बन्ध सर्वथा निषेध गरेको छ उसले अचितका धर्मलाई। अतः यो दुई प्रकारका श्रुति हुन्। यो कस्ता हुन् भन्दा यसरी यो शरीरी भावलाई लिएर इस प्रकार भेदाभेद हो, स्वरूप त होइन, एक जातीय त होइन भनेर अभेद व्यवहार गरे पनि होइन, या ब्रह्मको अचित रूपले परिणाम भएको हुनाले त्यस रूपले अहिकुण्डल जस्तै पनि होइन भनेर दुईटा पक्षलाई निषेध गरेर, अनि शरीरात्म भाव सम्बन्ध भएको हुनाले शरीर र आत्मा जस्तै शरीरका धर्म आत्मालाई स्पर्श गर्दैनन्। जीवात्मा आफ्नो शरीरमा छ, शरीरवाला छ, शरीरवाला रहँदा शरीरका जो बालत्व, युवत्व, स्थविरत्व, परिणामित्व यो सब आत्मालाई स्पर्श गर्दैनन्। आत्माका जो गुण हुन् शरीरमा रहँदैनन्, ज्ञान आदि जो धर्म हुन् आत्मैमा रहन्छ, शरीरमा रहँदैनन्। परस्पर त्यस्तै प्रकारले परमात्मा पनि अचितका धर्म सम्बद्ध हुँदैनन् भनेर यसमा बताइयो। अब अगाडि आउँछ पराधिकरण। परम अतः सेतु उन्मान संबंध भेद व्यपदेशभ्य जन्माद्यस्य यतः, यो जगत कारण ब्रह्मलाई बताउँछ यसले। ब्रह्मको लक्षण गरियो यो अथातो धर्म जिज्ञासा भनेर पहिलो सूत्रमा ब्रह्मको ज्ञान प्राप्त गर्नुपर्दछ भनेर बताइयो। अनि त्यस पछाडि ब्रह्म कसलाई भन्छन् भन्दा दोस्रो सूत्र आउँछ, यतो वा इमानि भूतानि जायन्तेलाई जन्माद्यस्य यतः जुन तत्त्वदेखि यो यस जगतको सृष्टि स्थिति प्रलय हुन्छ त्यसलाई ब्रह्म भन्छन् भनेर ब्रह्मको लक्षण गरियो। जगत जन्मादि कारणत्वम ब्रह्मणो लक्षणम, जगतको जन्म आदिको कारण हुनु ब्रह्मको लक्षण भनेर द्वितीय सूत्रमा जन्माद्यस्य यतः भन्यो। यो जगत कारण जो ब्रह्म उसको लक्षण बताउने वाला सूत्र हो। तो इत्यादि न यहाँबाट आरम्भ गरेर अहिले जो बताइयो प्रतिषेधाच्च, यहाँ जो अहिले यो भर्खरै आयो 29वां सूत्र, प्रतिषेधाच्च इत्येतदन्तेन यस सूत्र पर्यन्त वहाँबाट यहाँसम्म जो परमात्मालाई बताइयो परम कारण ब्रह्मको प्रतिपादन गरियो। अहिलेसम्म ब्रह्मलाई जगत कारण बताएर यसमा कार्यका दोषहरू ब्रह्मलाई सम्बन्ध गर्दैनन्, सम्बद्ध हुँदैनन् इत्यादि यहाँसम्म वर्णन गरिएको छ। यहाँसम्मलाई यो अथवा यहाँसम्म लिन्छ। इत्येतदन्तेन ब्रह्मलाई प्रतिपादन गरियो। अब अतः भनेर अगाडि वर्णन गर्दैछ। अतः परम, यसदेखि पर जो छ यति सूत्रसम्म त पहिले बताइयो, ब्रह्मको प्रतिपादन भयो। अब अतः परम भनेको यसदेखि पर, अतः परमपि किञ्चित तत्त्वम, जुन जगत कारणलाई बताइयो ब्रह्मलाई कि त्योभन्दा पर पनि अर्को कोही तत्त्व छ कि ब्रह्म नै सबभन्दा पर तत्त्व हो, ब्रह्म नै सर्वश्रेष्ठ पर तत्त्व हो, अथवा ब्रह्मदेखि पर पनि कोही छ भनेर शङ्का गरिन्छ। उभन्दा पनि पर, उभन्दा श्रेष्ठ। यस सूत्र पनि पूर्व पक्ष सूत्र हो। अतः परम, यसदेखि पर छ अर्को तत्त्व। यहाँ जो ब्रह्मकोलाई जन्मादेश यतोदेखि प्रतिषेधाच्च तक जो बताइयो ब्रह्म जगत कारण ब्रह्म, यसदेखि पर तत्त्व छ कि छैन भनेर शङ्का हुन्छ। अर्को भन्दा छ भनेर पूर्व पक्ष गरिन्छ। अतः परम, अतः परमपि किञ्चित् तत्त्वम् अस्ति इति युक्त्याभासेन आशङ्क्यते। युक्त्याभास, युक्ति वास्तव होइन,
सिद्ध गर्नेवाला युक्ति हुन्छ, परन्तु युक्ति जस्तै प्रतीत हुने युक्ति दिएर अनि अर्को तत्त्व पनि छ भनेर जो यहाँ शङ्का गरिँदैछ। अतः परमपि किञ्चित तत्त्वम अस्ति, जो जगत कारण ब्रह्म जन्मादिदेखि लिएर प्रतिषेधार्थ तक वर्णन गरियो, त्योदेखि पनि परतत्त्व छ। इति यस प्रकारले युक्त्याभासेन आशङ्क्यते। युक्त्याभासेन युक्ति जस्तै प्रतीत हुनेवाला हेतु दिए हेत्वाभास भन्छ जसलाई, हेत्वाभास जस्तै यहाँ पनि त्यस्तै युक्त्याभास देखिन्छ। युक्त्याभास वस्तु त ती युक्ति स्थिर हुने होइन, प्रतीत हुनेवाला त्यस्तो फेरि कट्नेवाला हो। त युक्त्याभासेन आशङ्क्यते, युक्ति जस्तै दिएर आशंका गरेर अनि युक्ति जस्तै कुतर्क दिएर तर्क दिएर अनि आशङ्क्यते शङ्का गरिँदैछ। के दिइन्छ हेतु यहाँ दिएछ युक्त्याभास जस्ता। सेतु उन्मान सम्बन्ध भेद व्यपदेशे हेतु दिइँदैछ युक्ति जस्तै। यदेखि पर छ भनेर कसरी भन्दा अथ या आत्मा स सेतु, श्रुतिमा बताएछ अथ या आत्मा, जो आत्मा परमात्मा हो त्यो सेतु हो भनेर बताएछ। और सेतु भएपछि त के पुल हुन्छ सेतु भने? और सेतु के हुन्छ? पार गर्नलाई साधन बन्छ, यस पारबाट उस पार जानलाई। त्यस्तै यो परमात्मा त भयो सेतु जस्तै। सेतुबाट प्राप्य अर्को हुन्छ, अर्को किनारा अर्को, त्यो प्राप्य सेतु प्राप्य हुँदैन। सेतु त प्राप्तिको प्राप्त गर्नको साधन बन्छ। त्यही परमात्मालाई सेतु भनियो। अथ या आत्मा स सेतु भन्यो। अब फेरि अर्को वचन आयो, छान्दोगिकाई वचन आउँदैछन्। एतम सेतुम तीर्त्वा अन्धसन अनन्धो भवति। यस ब्रह्मरूपी सेतुलाई तीर्त्वा पार गरेर के हुन्छ? पार गर्यो भने अन्धो व्यक्ति छ भने आनन्द हुन्छ, आँखावाला बन्द छ, उसको अन्धत्व हट्दछ। यसरी बताएछ। यसबाट पनि सिद्ध हुन्छ कि यसलाई पार गर्ने, यदि पार हुने अर्को रहेछ प्राप्य वस्तु। अर्को आयो चतुष्पाद ब्रह्म, ब्रह्मलाई 4 पादवाला बताइयो। 4 पाद भएको हुनाले यो त ब्रह्म हुँदैन, यस 4 पादवाला यो वास्तविक होइन, प्राप्य अर्का नै छ भनेर यो बताइयो। तथा अमृतस्य यस सेतु, अमृत माने मोक्ष, त्यस प्राप्तिको अमृत वस्तु प्राप्य वस्तुको यस सेतु, यो परमात्मा सेतु हो। सेतु माने प्राप्ति गर्ने साधन हो। यसबाट पनि लाग्छ कि अर्को तत्त्व छ भनेर यिनै युक्त्याभासले प्रस्तुत गरिँदैछ। इत्यादि भी अस्य ब्रह्मण इत्यादि प्रमाण वचनहरूद्वारा यो मुण्डक हो। यो अमृतस्य यस सेतु भनेर बताइयो। सेतु माने प्राप्ति साधन भन्ने यो अर्थमा यहाँ प्रयोग गर्दैछ अहिले। इत्यादि भी अस्य ब्रह्मण सेतुत्व, एउटामा सेतु बतायो, अर्को एतम सेतम तीर्त्वा भन्यो, पार गर्ने। त यो के हो? त यो पार गर्ने साधन हो। तरितव्यत्व बतायो, यसलाई पार गर्नु, पार गरेर जानु बतायो। तरितव्यलाई तरितव्य पार गर्ने, तर्नु भने पार गर्नु, यहाँ पार गर्नु बतायो। तरितव्य बतायो, तर्न योग्य बतायो। तथा चतुष्पाद ब्रह्म पादोस्य विश्वभूतानि इत्यादि वचन छन्। यिनीद्वारा के बता? परिमितत्व, परिच्छिन्नता बतायो। 4 पाद ब्रह्म भनेको एक परिमाण बतायो, परिमाण पाद बराबर पाद भनेर तो यो आयो परिमितत्व। और प्रापकत्व, प्रापक बतायो परमात्मालाई यिनी हेतुद्वारा। अतः परम अस्ति भन्यो, क्रिया लगाउनु सूत्रमा। परम अतः परम यता फर्काउने। अतः परम जो जगत कारण ब्रह्म बताइयो जन्मादेशदेखि प्रतिषेधार्थ तक, त्योदेखि पर पनि अर्को प्राप्य वस्तु छ, श्रेष्ठ वस्तु छ। किन भन्दा हेतु दियो। यसलाई सेतु बताएको हुनाले
उन्मान माने परिणाम बताएको हुनाले और सम्बन्ध बताएको हुनाले तथा कहाँ गयो सेतुम तीर्थ बतायो अनि त्यस पछाडि अर्को आयो कता भयो सेतुत्व परिमितत्व तरितव्यत्व सेतु बतायो त्यहाँबाट तरितव्य तर्न योग्य एकदम सेतु तीर्थ तरितव्य और त्यस पछाडि चतुष्पाद परिमित बतायो परिच्छिन्नत्व और प्रापकत्व पनि बतायो प्रापकत्व प्राप्त गराउने एकदम सेतुम अमृत से सेतु अमृत को यो प्रापक हो भनेर यहाँ प्रापकत्व बतायो प्राप्त गराउने वाला व्यवदेश यति बताया व्यवहार गरेको हुनाले तथा तेनेदम पूर्णम पुरुषेन सर्वम फेरि अगाडि गएर त्यस तत्त्वले त्यो सारा सब पूर्ण छ भनेर बतायो ततो यदुत्तरतरम तद्रूपम अनामयम ततो यसदेखि जो पर छ अगाडि छ त्यो अनामय छ अरूप अनामय छ भनेर त्यसबाट पनि सिद्ध हुन्छ अन्य कोही तत्त्व छ अरूप अनामय उपद्रव रहित समस्त अर्को छ भनेर यहाँ बतायो इत्ते तस्मात् अर्थान्तर व्यवदेशात् च अन्य पदार्थ पनि रहेछ भनेर यहाँ वर्णन गरिएको हुनाले पनि अन्यत परम अस्ति अन्य कुनै प्राप्तव्य यस जगत कारण ब्रह्मदेखि पनि पर छ अहिलेसम्म वर्णन गरिएको जो जगत कारण ब्रह्म हो त्योदेखि नि पर कुनै तत्त्व छ भनेर यसरी आशंका गरियो यस सूत्रमा हेत्वाभाषिनी युक्त्याभाषित कारण बताइयो सेतु उन्मान सम्बन्ध भेद व्यवदेशात् च वर्णन गरेको हुनाले यो प्रत्येक बताइहाल्यो अब उसको निषेध गरिन्छ यहाँ योदेखि पर छैन तिनी उक्ताभासलाई निराश गरिँदैछ यसले सबैको समाधान गरिन्छ कि यिनीबाट सिद्ध हुँदैन यसदेखि पर अर्को तत्त्व जगत कारण तत्त्व भने सामान्य तु शब्देन एतद् व्यावर्तयति तु शब्दले यो जो पक्ष बताइन्छ यसलाई निमित्त गरिँदैछ तु शब्देन एतद् व्यावर्तयति जति जो गरेको थियो न अहिले आशंका गरिएको थियो तिनी सबैको निराश गरिँदैछ कि योभन्दा पर तत्त्व छैन प्राप्य भनेर पर तत्त्व छ भन्ने पक्षलाई व्यावर्तयति यहाँ निवृत्त गरिँदैछ नैतद्युक्तम यो जो भनियो पर तत्त्व छ यसदेखि भनेर यो उचित छैन युक्तियुक्त छैन कुता कसरी भन्दा नहे तस्मात् इति नेत्यन्यत परम अस्ति यहाँ नहे तस्मात् भनेर जो बताइएको थियो मूर्तामूर्तमा ब्राह्मणमा त्यसको बताते ए तस्मात् न हे तस्मात् परम अस्ति भनेर बताइन्छ यस तत्त्वदेखि अन्य कुनै पर उत्कृष्ट तत्त्व छैन नैत्यन्यत परम अस्ति यसदेखि अर्को नमाने पर तत्त्व छैन जो बताइयो मूर्तामूर्त ब्राह्मणमा मूर्तामूर्त शरीर भएको अनि त्यस पछाडि जो नेति नेति भनेर निषेध गरेको थियो नेति भनेर जसलाई बताइयो त्यसदेखि पर तत्त्व अर्को छैन न इत्यन्यत परम अस्ति न माने इति अन्यत परम अस्ति अन्यत माने यसदेखि अन्य पर माने उत्कृष्ट तत्त्व छैन अर्को यहाँ अन्यत्र पर दुईवटा शब्द छन् दुईवटा शब्दमा यसदेखि पर अर्को शब्द छ उत्कृष्ट अन्यत माने अन्य परम माने उत्कृष्ट अन्यको श्रेष्ठ श्रेष्ठ अर्थ हो श्रेष्ठ न अस्ति मूर्तामूर्त प्रपञ्च प्रकारतया तद्विशिष्टात् मूर्तामूर्त जसका प्रकार छन् मूर्तामूर्त जगत जो छ त्यो जसका प्रकार माने विशेषण छन् त्यस विशेषणले विशिष्ट मूर्तामूर्त विशेषणले विशिष्ट जो तत्त्व बताइयो त्यसदेखि विशिष्टात् इति न इति निर्दिष्टात् न भनेर जसलाई बताइयो त्यो न शब्दले बतायो नेत्यन्यत परमास्ति भनेर थियो तो जो मूर्तामूर्त प्रपञ्च बतायो
त्यदेखि पर अर्को उत्कृष्ट तत्त्व छैन। नीति निर्दिष्टात् न भनेर निर्देश गरिएको जो ब्रह्म हो त्यस ब्रह्मदेखि अन्यत परम नास्ति। अन्यत परम नास्ति इति निषेध सहस्रात् हजारौं निषेध गरेका छन् परमात्मा। योदेखि पर तत्त्व छैन भनेर न इत्यन्यत परम अस्ति, यसदेखि अन्य पर छैन, उत्कृष्ट छैन भनेर यी वाक्यहरूद्वारा नास्ति इत्यादि निषेध सहस्रात् अनेक निषेध र अनेक हजारौं निषेधहरूद्वारा चाहिँ पर छैन भनेर अनेक निषेधदेखि पर कुनै छैन, निषेध गरिसकेकोदेखि अरू पर कुनै छैन। यही बताइन्छ अब यता परस्मिन ब्रह्मणि से अब बताइयो यसदेखि पर उत्कृष्ट तत्त्व छैन, प्राप्य अर्को उत्कृष्ट तत्त्व छैन भनेर निषेध गरियो। अब जुन ब्रह्मको विषयमा जो बताइयो थियो अहिले जो युक्तिहरू बताइएका थिए तिनको समाधान गर्दैछ। परस्मिन ब्रह्मणि सेतत्व व्यपदेश, पर ब्रह्ममा सेतु व्यवहार कसरी गरेको, अन्य प्रापक छ भनेर होइन, सेतुत्व व्यवहार। सेतुत्व जो व्यवहार हो, सेतुत्व भनेर जो बताइयो अभी अहिले, त्यो प्रशासनात् सर्वलोका शङ्कर करत्व होइन, सेतुत्व सामान्य। जस्तै सेतुले सबैलाई धारण गरेको हुन्छ, धारण गरे हुन्छ, कसैलाई धक्का नलागेर सेतु प्रशस्त छ। सेतु जस्तै अलग अलग धारण गर्दछ, त्यस्तै प्रकारले यहाँ पनि के छ, आफ्नो प्रशासनद्वारा, आफ्नो आदेशद्वारा, आदेश रूपी जो प्रशासन हो, शासन हो, त्यस शासनबाट सर्वलोक असङ्करत्व होइन, सबै लोकको साङ्कर्य हुँदैन रे। साङ्कर्य हुँदैन भने परस्पर मिश्रण हुँदैन। जसको जस्तो स्वभाव छ त्यो आफूमा रहन्छ। एउटो स्वभाव अर्कामा सम्बन्ध अर्कामा जाँदैन, अर्काको स्वभाव अर्कामा छैन। अनि यस्तो अरू असङ्कीर्ण रूपले, पृथक पृथक रूपले कसैको स्वभाव कसैतिर सङ्कीर्ण हुन नदिएर, मिसिन नदिएर परमात्माले सबैलाई धारण गर्ने भएको होला शेषु बताएको हो। आफ्नो प्रशासनद्वारा यस्तो प्रकार परमात्माको प्रशासन छ जसले त्यो प्रशासनले नै सबै पदार्थहरूलाई परस्परमा सम्मिश्रण गराएर आफ्नो आफ्नो स्वभाव आफूमा नै व्यवस्थित गरेर धारण गर्ने भएको हुनाले सेतु भनेको हो। यो बताइँदैछ सेतु सामान्यात्, सेतुको जस्तै स्वभाव यहाँ पनि भएको हुनाले सादृश्य, सेतुको जस्तै सादृश्य परमात्मा भएको हुनाले जस्तै सेतुले सबैलाई धारण गर्दछ, अलग अलग भएर जान्छन्, ठुलो सेतु जब बनेको छ जसको, त्यहाँ त्यस्तै प्रकार सेतु जस्तै यो परमात्माले पनि आफ्नो प्रशासनद्वारा सबै लोकलाई असङ्कीर्ण रूपमा धारण गर्ने भएको हुनाले उसलाई सेतु भनिएको हो। सेतु सामान्यमा सेतु जस्तै समानता भएको हुनाले यति साम्यलाई लिएर तथा यसरी भनिए पनि छ अगाडि, अथय आत्मा स सेतुर विधृति येषां लोकानाम असंभेदाय। अगाडि श्रुतिमा स्वयं त्यहाँ बताइएको छ, अथह या आत्मा, जो आत्मा हो परमात्मा, त्यो आत्मा सेतु, यो सेतु हो। कसरी भन्दा येषां लोकानाम असंभेदाय विधृति, यसरी धारण गर्दछ यी सबै लोकलाई असंभेदाय, परस्परमा सम्मिश्रण हुन नदिएर, सङ्घर्ष हुन नदिएर। जस्तै खुब समूह हुन्छ, घर्षण हुन्छ, त्यसमा जो छ एक दुसराको सङ्घर्ष हुन्छ, त्यसरी नभएर असङ्कीर्ण रूपले सबैलाई असंभेदाय माने परस्परमा मिल्न नदिनको लागि आफ्नो आफ्नो स्वभाव आफू व्यवस्थित हुने, यस्ता प्रकारले असङ्ख्य जसको स्वभाव जहाँ छ त्यसैमा नै व्यवस्थित गर्ने। यो सम्भेद भन्दछन्, यहाँ सम्भेद भनेको सङ्कीर्णता, परस्पर सम्मिश्रण, त्यो सम्मिश्रण स्वभावहरूको सम्मिश्रण हुन नदिनको लागि लोकहरूको यो त्यस प्रकारले धारण गर्नेवाला विधृति येषां लोकानाम असंभेदाय, यी सबै लोकहरूको असंभेदाय परस्पर सङ्कीर्णता नहुन दिनको लागि यो के हो त, सेतु धारण गर्नेवाला, विधृति भने धारण गर्नेवाला सेतु हो। इति यो यसको अर्थ हो। सेतुको अर्थ अर्को कोही प्राप्य छ भन्ने होइन। यो आत्मा, यो परमात्मा जो छ समस्त लोकको लगलाई परस्पर सम्मिश्रण हुन नदिएर अलग अलग स्वभाव रूपले उनलाई व्यवस्थित गरे, आफूमा व्यवस्थित गरेर
धारण गर्ने आफ्नो शासनद्वारा यो यस कारणले सेतु हो। विधृति माने धारण गर्ने रूप सेतु हो। यस कारणले जो भनेको थियो सेतु भनेको हुनाले यो पार गर्ने साधन हो। अनि यो साधन भनेर यो प्राप्तव्य यसद्वारा प्राप्य अरू कुनै छ। जस्तै सेतु भएपछि सेतु त्यो यस पारलाई उस पार जानलाई त्यो साधन भन्छ। त्यस्तै प्रकारले प्राप्य वस्तु अर्को छ योभन्दा पर। अनि त्यसलाई यो धारण गर्ने यो जगत कारण आत्मा हो भनेर शङ्का गरिएको थियो। यहाँ होइन त्यसो। सबै लोकलाई असङ्कीर्ण रूपमा धारण गर्नको लागि यो सेतु हो। सेतु भन्यो स्पष्ट बताइहाल्यो। अथ या आत्मा स सेतुर विदिते येषां भेदाम लो भनेर 8वां जो छान्दोग्य उपनिषदको 8वां अध्याय हो त्यसमा वर्णन गरिएको छ। अथ या आत्मा अरे भइसक्यो। अब आयो सर्वम खलु इदं ब्रह्म तज्जलान शान्त उपासित इत्यारभ्य। यो सबै जगत ब्रह्म हो। कसरी भन्दा तज्जलान ब्रह्मदेखि उत्पन्न भएको हुनाले ब्रह्ममा लीन हुनुभएको हुनाले ब्रह्मले जीवित राख्ने भएको हुनाले तीनवटा छन् यहाँ। तस्मात् जायते तज्ज तस्मिन् लियते तल्ल तेन अन्यते तदन अनप्राणने। सबैलाई प्राण सञ्चार गराउन जीवित राख्ने। सबै उत्पन्न भएको हुनाले ब्रह्मदेखि ब्रह्ममा लीन हुनुभएको हुनाले ब्रह्मद्वारा रक्षित भएको हुनाले पालित भएको हुनाले यो सबै ब्रह्म हो। यस कारणले शान्त भएर उपासित ध्यान गर भनेछ। उनको उपासना गर। यसकारण इत्यारभ्य यहाँबाट आरम्भ गरेर उक्त जगन निमित्त उपादान भूतस्यैव। उक्त जो छ जगतको उपादान निमित्त कारण बनिहाल्यो। ब्रह्मदेखि उत्पन्न ब्रह्ममा लीन हुनेवाला और ब्रह्मले पालित प्राणन गर्नेवाला यहाँबाट आरम्भ गरेर जो बताइएको थियो जगतको उपादान निमित्त कारण जगत निमित्त उपादान भूतस्यैव। यहाँबाट आरम्भ गरेर जगतको निमित्त र उपादान कारणभूत जो कारण रूप जो ब्रह्म हो। कारण रूप ब्रह्म नै एतम इतः प्रत्यय जसरी श्रुतिमा बताइन्छ एतम इतः प्रत्यय अभिसम्भवितास्मि। म यस शरीरबाट इतः भनेको यस शरीरबाट प्रत्यय निस्केर मुक्त आत्माको त्यो शरीर छोडेर जानेवालाको यो वचन बताइँदैछ। इतः प्रत्यय एतम अभिसम्भवितास्मि। यस शरीरलाई छोडेर प्रत्यय भनेको मरेर भन्ने शब्द सामान्य शब्द भनिन्छ। परन्तु यस शरीरबाट निस्केर अनि एतम अभिसम्भावी भवितास्मि। यस परब्रह्मलाई मैले प्राप्त गर्नेछु। इति परम प्राप्यत्व वचनात्। यसैलाई परम प्राप्य बताओ। यही जगत काल तत्त्वलाई परम प्राप्यत्व वचनात् तरतिरपि प्राप्ति वचन। जो तरति एतम सेतुम तीर्थ भनेको थियो। तीर्थको अर्थ त्यो होइन यो के अरे यसलाई तर्ने भन्ने होइन। अर्थात् यसलाई प्राप्त गरेर भन्ने अर्थ हो। त्रिप्लवन तर्ने जो तरति धातु हो तर्ने अर्थमा भएको जो धातु हो यहाँ प्राप्ति अर्थमा हो। किनकि जस्तै उदाहरण दिएको छ भाष्यमा कि वेदान्तम तीर्थ भनेको वेदान्तलाई पार गरेर जाने होइन वेदान्तलाई प्राप्त गरेर भन्ने अर्थ आउँछ। त्यस्तै प्रकारले यहाँ पनि यस सेतुलाई तीर्थ भने यस सेतुलाई ब्रह्मरूपी सेतुलाई प्राप्त गरेर भन्ने अर्थ हो। तरतिरपि प्राप्ति वचन है। ये तो प्राप्त अभिसम्भविता से प्राप्ति बतायो न। यसलाई पार गरेर यस शरीरदेखि निस्केर मैले उसलाई प्राप्त गर्नेछु उस परमात्मालाई। यस्तै प्रकारले यहाँ पनि जो एतम सेतुम तीर्थ हो यस ब्रह्मरूपी सेतुलाई प्राप्त गरेर अनि म जो छ प्राप्त गरेर यो अन्ध आनन्द हुन्छ। जो वहाँ बताएछ जस्तो यहाँ रोग आदिले युक्त छ त्यो सबले छुटेर परम सुखी हुन्छ भनेर बताएछौ। त यो पार गर्छ भनेर यो पार गर्ने त पार गर्ने साधन हो। यसबाट प्राप्य अर्को छ भनेर जो शङ्का गरिएको थियो त्यो पनि केवल उक्त्याभास हो। त्यो होइन। किनकि यहाँ यो जो भनिएको छ यस शरीरबाट निस्केर मैले यस परमात्मालाई परब्रह्मलाई प्राप्त गर्नेछु भनेर जो मुक्तको यहाँ वचन छ। इति परम प्राप्य तो वचनात्। यहाँ परम प्राप्य बताइयो।
यो शरीरदेखि निस्केर परम प्राप्य परमात्मालाई परम प्राप्य तो कथन भएको हुनाले तरतिरफी यहाँ एतम सेतम तीर्थमा जो तरती भने पार गर्नेवाला तर्नेवाला जो धातु हो तर्ने अर्थ बताउने वाला त्यो यहाँ प्राप्ति वचन हो प्राप्तिवाची हो। उदाहरण एउटा दिइहाल्यो यो त हो वेदान्तम तीर्थ भनेपछि वेदान्तलाई पार गर्ने अर्थ होइन वेदान्तलाई प्राप्त गरेर भने जस्तै यहाँ पनि यस सेतुलाई तीर्थ भनेको यस सेतुलाई प्राप्त गरेर म यस प्रकारले परम सुखी हुनेछु भनेर त्यही बताइन्छ। यस कारणले अर्को परतत्व छैन। यिनी जो यहाँ हेतु दिए युक्ति दिए युक्त्याभास हुन् वस्तुतः यिनीबाट अर्को परम तत्व सिद्ध हुँदैन। त्यही नै प्राप्ति बतायो त्यसैलाई नै प्राप्ति बतायो। यस शरीरबाट छोडेर प्राप्ति कुन हो प्राप्ति गर्ने परमात्मा नै। अब चतुष्पाद कसरी बतायो त चतुष्पाद ब्रह्म भनेर उन्मान परिच्छिन्न त बतायो परिच्छिन्न ब्रह्म हुन सक्दैन भन्दा त्यो जो बतायो श्रुतिमा कि पादोस्य विश्वभूतानि चतुष्पाद ब्रह्म यो भनेर जो परिच्छिन्न रूप बतायो परिच्छिन्न ब्रह्म हुन सक्दैन। त्यसको कारण बताइदैछ कि बुद्ध्यर्थ पादवत चतुष्पाद इत्यादि जो परमात्मालाई उन्मान बतायो एक परिमाण पच्छिन्न मान बतायो परिमाण अलग गरेर बताएछ यति पाद चतुष्पाद यति पाउवाला भनेर एक असीमित वस्तुबाट जो परिमाण निकाल्छ यति यति भनेर त्यस्तै प्रकारले यहाँ जो पाद चतुष्पाद भनेर मलाई बताएको यो त के हो उन्मान व्यपदेशोपि उन्मान माने परिच्छिन्नमान परिच्छिन्न परिमाण जो बताइएको त्यो पनि जो बतायो वाक्पाद चक्षुपाद इतिवत उपासना परमात्माको वाणी पाद हो चक्षुपाद हो भनेर के गर्ने भन्दा यो उपासनाको लागि हो। यस रूपले उपासना गर्ने परमात्माको किनकि अपरिच्छिन्न परमात्माको यो उपासना गर्न कठिन हुन्छ मनद्वारा ग्रहण गर्ने। यस कारणले एक उपासनामा सरलताको लागि यहाँ यो उन्मान बताएको परिमाण बताएको। यस कारणले यसबाट परिच्छिन्न त वर्ण अर्थ होइन यो त उपासनामा सौविध्यको लागि बताएको हो। बुद्ध्यर्थ पादवत बुद्ध्यर्थ भने उपासनाको लागि यो जो अपरिच्छिन्न परमात्मालाई परिच्छिन्न जो उन्मानोत्तर बताइयो त्यो जो छ बुद्ध्यर्थ बुद्ध्यर्थ भने ज्ञानार्थ अर्थात् उपासनार्थ पादवत जस्तै परमात्मालाई बताइयो पादोस्य विश्वभूतानि त्रिपादस्य अमृतम दिव्य भन्यो यो सारा विश्व परमात्माको यो पाउ बराबर हो। अरू जो त्रिपाद परम पदमा छ भनेर जो बताइयो यो अपरिच्छिन्न परमात्मालाई पाउ बराबर जगत अर्को पाद उता भनेर भन्ने के हो त त्यो जो छ एक उपासनाको लागि हो सौविध्यको लागि। अतः अब यसलाई यहाँ नै विश्राम गरौँ यसलाई भोलि पुरा गर्ने हुन्छ। श्री हरे नमः। सन्नो मित्र संवरुण सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम् आवेत् तद्वक्तारम् आवेत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषु धर्माः ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर ब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।